जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवाल र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये अत्यन्तै ठुलो जनसङ्ख्या भएको र आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सभ्यता भएको र पछिल्लो समयमा राजनीतिमा पनि अरू आदिवासी जनजातिको तुलनामा अगाडि बढिरहेको आदिवासी जनजाति भनेको मगर आदिवासीको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मगर आदिवासी अहिलेको समयमा जस्तो भाषाको सवालदेखि लिएर जनगणनाको सवालसम्ममा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो समयमा भाषा आयोगले जुन सिफारिस गरिएको छ प्रदेशको कामकाजी भाषाको सवालमा मगर भाषा दुईटा क्षेत्रमा अर्थात् दुईटा प्रदेशमा प्रयोग गर्न सकिने भनेर सिफारिस गरिएको एउटा कुरा छ भने अर्को कुरा अहिले जनगणना भइरहेको छ। जनगणनामा मगरहरूको कुरा के हो त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मगर आदिवासीहरूको साझा राष्ट्रिय सङ्गठन नेपाल मगर सङ्घका अध्यक्ष नवीन रोका मगरलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। नवीन रोका मगरजी नमस्कार, जोजलपा। हजुर, जेडो जोरले नमस्कार, सिमी पाओ। सबभन्दा पहिला यो अहिलेको समयमा राष्ट्रिय जनगणना भइरहेको छ। हजुर हजुर। राष्ट्रिय जनगणनाको सवालमा कुरा गर्दाखेरि मगरहरूको तीनटा भाषा छ। हजुर। तीनटा भाषामध्ये तीनटै भाषाको नाम चाहिँ राष्ट्रिय जनगणनाको तपाईँ कोडमा चाहिँ तपाईँको नम्बर वाइज दिँदाखेरि पुरै लेखेको छैन। कुनैमा मगर मात्रै छ, कुनैमा मगरभन्दा फरक छ। तर तपाईँहरू चाहिँ भाषाको सवालमा त्यो सबै भाषा मगर फलानु भाषा भन्नुहुन्छ। यो के हो, समस्या के हो, यो विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न। हजुर, धन्यवाद श्रीकृष्ण सर। खास गरी अब आजसम्मको नेपालको जुन जनगणना भएको छ नेपाल सरकारको तर्फबाट, त्यसमा मगर लगायतका आदिवासीहरूको बिल्कुल विमति छ। कारण के रह्यो भने चाहिँ मगर लगायतका आदिवासीहरूको आफ्नो भाषिक, सांस्कृतिक या जातीय चाहिँ तपाईँको आफ्नै पहिचानहरू छन्, जसलाई राज्यले व्यावहारिक हिसाबले र सैद्धान्तिक हिसाबले ठिक ढङ्गले व्यवस्थापन नभएको कारणले मगरहरूको चाहिँ लगायत चाहिँ आदिवासीहरूको जातीय जनसङ्ख्या पनि ठिक ढङ्गले चाहिँ त्यो आएन, देखिएन। दोस्रो चाहिँ भाषाहरूलाई पनि तपाईँको ठिक ढङ्गले नामाकरण गरेर चाहिँ भाषा वक्ताहरूको सही तथ्याङ्क पनि निर्माण गरेन। त्यसो भएको कारणले आदिवासी मगरहरू जातीय हिसाबले, नसलको हिसाबले एउटै हो, त्यसमा दुई मत छैन। तर मगरभित्र ग्रामेटिकलले नै, व्याकरणीय हिसाबले नै, भाषा विज्ञानको आधारमा नै तीनवटा भाषाहरू छन्, मगर दुट, मगर खाम्पाङ, मगर काइके। र अहिले जनगणनामा के भइदियो भने चाहिँ हिजोदेखि अहिलेसम्म नेपाल मगर सङ्घ, जो संसारभरिका लाखौँ मगरहरूको साझा सामाजिक सङ्गठन हो, जसको अभियान, आह्वान र आवाज के थियो भने चाहिँ कम्तीमा यो तीनवटा जुन भाषाको जो नामाकरण चाहिँ नेपाल मगर सङ्घ र मगर समुदायले भाषा विज्ञानको आधारमा नै टर्मिनोलोजी राखेर, मगर राखेर चाहिँ नामाकरण गरेको छ। अबको चाहिँ तथ्याङ्क विभागले जो चाहिँ अब चाहिँ नामाकरण गर्दाखेरि मगर दुट, मगर खाम्पाङ, मगर काइके लेख्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। र हिजो 68 सालसम्मको जनगणनामा चाहिँ मगर, खाम र काइके मात्र लेखिदिएको छ। त्यसको अगाडि चाहिँ मगर दुट, मगर खाम्पाङ, मगर काइके लेखिनुपर्छ। यो चाहिँ सैद्धान्तिक हिसाबले र व्यावहारिक हिसाबले समेत चाहिँ वस्तुगुण हुन्छ भनेर चाहिँ हामीले आवाज उठाइरहेका छौँ। र अहिले पनि हाम्रो माग जारी छ। जो तथ्याङ्क विभागमा पनि तपाईँको महानिर्देशकदेखि निर्देशकहरूसँग र अन्य चाहिँ तपाईँको भाषा आयोगमा समेत र सरकारको चाहिँ सम्बन्धित निकायमा समेत डायलग राखेका छौँ। तर उहाँहरूले के भन्नुभएको छ भने अहिलेको फर्म्याट चाहिँ यथावत पहिलेको जस्तो भएको कारणले फेरि अन्तिम चाहिँ हामीले यो तथ्याङ्क चाहिँ प्रकाशित गर्ने बेलासम्ममा हामी सच्याउन सक्छौँ भन्नेसम्म भएको छ। र अहिले हामीले फेरि मगरहरूलाई चाहिँ यो अहिलेको 2078 सालको जनगणनामा हामीले के भनेका छौँ भने चाहिँ तथ्याङ्क विभागले अथवा चाहिँ अहिलेको चाहिँ जनगणनामा नाममा चाहिँ मगर, खाम र तपाईँको
काइके लेखिए तापनि अन्तत चाहिँ हामीले डिक्लेयर गरेको चाहिँ मगर खाम्पाङ, मगर दुट, मगर काइके भएको कारणले जुन जुन भाषा वक्ताहरू जुन जुन चाहिँ भाषा बोल्नुहुन्छ मगर दुटले मगर दुटमा नै लेखिदिने, मगर दुट नै लेखिदिने, मगर खाम्पाङ बोल्नेले त्यो खाममा नै लेखिदिने होइन। अनि मगर चाहिँ काइके बोल्नेहरूले चाहिँ काइके लेखेछ त्यो नै भरिदिने। तर नामाकरण अन्तिममा चाहिँ हामीले त्यो गर्ने गरी चाहिँ हामीले डेलिगेसन र डाइलग गरेका छौँ। र सायद मलाई लाग्छ नेपाल सरकार र तथ्याङ्क विभागले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर भाषा विज्ञानको आधारमा र समुदायको व्यावहारिक हिसाबले जो डिक्लेयर गरेको आधारमा चाहिँ नामाकरण चाहिँ दर्ज गर्नेछन् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यो जनगणना सँगसँगै जोडिने विषय, जोडिएको अहिले व्यावहारिक रूपमा देखिएको तपाईँको सिफारिसको कुरा गर्दाखेरि भाषा आयोगले एउटा सिफारिस गरेको छ प्रदेशहरूमा चाहिँ सरकारी कामकाजको भाषा बहुसङ्ख्यक जनताले बोल्ने भनेर भाषाको रूपमा सिफारिस गरिएको छ। यसमा तपाईँको मगर भाषा भनेर 2टा प्रदेशमा सिफारिस गरिएको छ। हजुर, त्यहाँ मगर भाषा भन्दाखेरि तपाईँले भनेको अनुसार चाहिँ यो खाम्पाङ, मगर खाम्पाङ, मगर डुट, मगर काइके यो 3टा भाषालाई छुट्याएर यो 3टा भाषामध्ये एउटा भाषा भनेर पनि उल्लेख गरेको छैन। हजुर हजुर, तपाईँको सिधै मगर भाषा भनेर चाहिँ 4 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा सिफारिस गरेको छ। त्यसलाई कसरी लिनुहुन्छ? अब तपाईँको त्यहाँ चाहिँ मगर भनेर मात्र सिफारिस गरेपछि पुग्यो। अब त्यो पनि अव्यावहारिक भयो। यो विषय निकै तपाईँले जुन उठान गर्नुभयो यो समग्र चाहिँ तपाईँको मगर लगायत आदिवासीहरूको लागि नै एउटा चाहिँ विचार्ने कुरो भएको छ। मलाई लाग्छ नेपाल सरकारको तर्फबाट भाषा आयोगले जुन चाहिँ प्रदेश सरकारमा अथवा प्रदेशमा चाहिँ जुन सरकारी चाहिँ कामकाज सहितको छ अधिकार दिने गरी जो सिफारिस गर्यो त्यो निकै तपाईँको एकदमै सतही हिसाबले गर्यो। कम्तीमा सैद्धान्तिक र व्यावहारिक हिसाबले के हुन्छ भने चाहिँ त्यो अहिले अन्य मुलुकको अभ्यास पनि हेर्दाखेरि के हुन्छ भने चाहिँ कम्तीमा सरकारवालाहरू जो सरकारवाला चाहिँ समुदायहरूसँग पहिले चाहिँ सिफारिस गर्नुभन्दा पहिले सम्पर्क सम्मान गर्ने छलफल गर्नु पर्थ्यो, एउटा कुरा। दोस्रो कुरा चाहिँ के रह्यो भने चाहिँ हिजोदेखि अहिलेसम्मको नेपाल सरकार लिएको तथ्याङ्कहरू चाहिँ मिथ्याङ्कको रूपमा छन्। जस्तै उदाहरणको लागि म तपाईँलाई मगरहरूको कन्टेस्टमा के भन्न चाहन्छु भने रोल्पामा चाहिँ टोटल्ली 99% चाहिँ तपाईँको मगर खाम्पाङ वक्ताहरू मात्रै छन् मगरभित्र होइन। जस्तै गण्डकीमा हेर्ने हो भने तपाईँको त्यहाँ चाहिँ फेरि 90% चाहिँ तपाईँको मगर दुध वक्ताहरू नै छन्। तर रोल्पामा तपाईँको के देखाइदिएको छ भने चाहिँ जो जनगणनाले मगर दुध भाषा वक्ता जो कि एउटा पनि छैनन् रोल्पामा, तर 23,000 चाहिँ सङ्ख्या त्यहाँ चाहिँ मगर दुधको निकालिदिएको छ। तर 99% चाहिँ मगर खाम्पाङ बोल्ने भाषा वक्ताहरू छन् मगरहरूको, तर त्यहाँ 10,000 मात्र चाहिँ मगर खाम्पाङवालाको निकालिदिएछ भनेपछि यो तथ्याङ्कलाई के भन्ने त भन्दाखेरि यो गल्ती छ। त्यस कारणले यो तथ्याङ्क चाहिँ तपाईँको सही छैन भन्ने हाम्रो विश्लेषण हो। त्यसो भएको कारणले अहिले चाहिँ जसै गण्डकी प्रदेश 4 नम्बर प्रदेश जसलाई हामीले मगराट टमुवान चाहिँ प्रदेश भन्छौँ, त्यहाँ तपाईँको जुन मगर भाषा जुन सरकारी कामकाजको अधिकार सहितको रहनेछ भन्ने कुरो भएछ त्यसमा चाहिँ मगर दुध नै पहिलो हुन्छ। त्यहाँ मगर खाम्पाङ चाहिँ एकदम कम सङ्ख्यामा नै छन्, 10% जति छन् जो धौलागिरी सेरफेरोमा मात्रै त्यो भाषा वक्ता छन्। र मगर ऊ चाहिँ तपाईँको हेर्नुहोस् क्लस्टरमा अर्को चाहिँ कर्णाली जो खसान मगराट हामीले भन्छौँ, त्यहाँ तपाईँको मगर खाम्पाङ र बोल्ने भाषा वक्ता र तपाईँको मगर दुधको तपाईँको हाराहारी नै छन्। त्यहाँ अझै क्लियर गरिदिएन त्यहाँ चाहिँ हेर्नुहोस्। दोस्रो जो चाहिँ अहिले विश्वको लोपोन्मुख भाषाको सूचीमा रहेको मगर काइके जो दोल्पामा मात्रै चाहिँ तपाईँको बोलिने गरिन्छ, त्यसलाई समेत चाहिँ तपाईँको पाउनुपर्छ भन्ने कुरो हो। यसको मतलब के रह्यो भने चाहिँ यसरी हुँदै गर्दाखेरि तपाईँले भन्दै गर्दाखेरि कम्तीमा चाहिँ भाषा आयोगले यदि सरकारवाला मगर लगायतका अन्य आदिवासीहरू अन्य चाहिँ तपाईँको जाति समुदायसँग चाहिँ छलफल गरेर गएको भए अथवा त्यो सिफारिस गरिदिएको भए त फलाना चाहिँ प्रदेशमा मगरहरूको फलाना भाषा है भन्ने कुरो डिक्लेयर हुन्थ्यो, तर मगर मात्र हालिदियो योले हेर्नुहोस्। त्यस कारणले त्यो कमजोरी छ, त्यो गलत छ भन्ने कुरो हो। त्यस कारण हाम्रो अभ्यास के रह्यो भने चाहिँ अहिले जनसङ्ख्याको हिसाबले भाषा वक्ताको हिसाबले हेर्नुहुन्छ भने
अहिलेको जो छ तपाईँको लुम्बिनी प्रदेश जो मगराट थरोड अबट भन्छौँ, त्यहाँ तपाईँको मगरहरूको धेरै जनसङ्ख्या, सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल हो। तर त्यहाँ चाहिँ मगर भाषालाई सरकारी कामकाजको अधिकार दिएको छैन, त्यहाँ चाहिँ गल्ती भएको छ भन्ने कुरो हो। र यसको मतलब के रह्यो भने सरकारले, राज्यले, राज्यका सम्बन्धित निकायहरूले जान्नुपर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा के रह्यो भने चाहिँ भाषा वक्ताको आधारमा मात्रै चाहिँ कुनै पनि भाषालाई सरकारी कामकाजको चाहिँ अधिकार दिनु भनेको त्यो गल्ती हुन्छ। किनभने त्यहाँ चाहिँ तपाईँको कुनै फरक मुलुकका मान्छेहरूले फरक मुलुकमा गएर तपाईँको त्यहाँका भाषा बोल्न सक्छन् नि त, अथवा त्यहाँको नागरिक बनेका पनि हुन सक्छन् नि त, होइन? त्यो आधारमा हो भने त त्यहाँका जिनुन जो छ पुर्ख्यौली भाषाहरूको, भाषा वक्ताहरूको चाहिँ तपाईँको अधिकार खोसिन्छ। यसको मतलब के रह्यो भने भाषालाई सरकारी कामकाजको चाहिँ अधिकार दिँदै गर्दाखेरि सम्बन्धित जाति समुदायको पुर्ख्यौली भूगोललाई, ठाटठोलोलाई आधार मानेर पनि बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले जो लुम्बिनी प्रदेश अहिले मगरहरूको चाहिँ एउटा ऐतिहासिक चाहिँ भूगोल हो पनि हो, त्यहाँ चाहिँ तपाईँको मगर खामपाङको पनि तपाईँको ऐतिहासिक भूगोल हो त्यो चाहिँ। त्यस कारणले त्यहाँ चाहिँ तपाईँको मगरहरूको भाषाले चाहिँ नामाकरण मात्रै नभएर तपाईँको त्यहाँ चाहिँ उनीहरूको भाषाले सरकारी कामकाजको अधिकार पाउनुपर्छ भन्ने हो। त्यो सँगसँगै त्यहाँ मगर दुध र मगर खामपाङ दुइटैलाई चाहिँ अधिकार दिनुपर्छ। सङ्ख्याको हिसाबले, भाषा वक्ताको हिसाबले, ऐतिहासिक चाहिँ तपाईँको भूगोलको हिसाबले, ऐतिहासिक सभ्यताको आधारमा पनि त्यो हुनुपर्छ भन्ने हो। यो जस्तै अन्य जाति समुदायमा पनि यो खालको चाहिँ लागू हुनुपर्छ भन्ने कुरो। सायद यो कुरालाई चाहिँ उनीहरूले क्रस गर्दै गर्दाखेरि अहिलेको 1 नम्बर प्रदेश चाहिँ राई समुदायको पनि ठुलो जनसङ्ख्या भएको हो नि त, उनीहरूको ठाटठोलो। तर त्यो राई समुदायको भाषालाई चाहिँ सरकारी कामकाजको अधिकार दिएन, त्यो ठुलो मिस्टेक भयो। हेर्नुहोस्, यो चाहिँ सरकारको एकदमै चाहिँ सतै चाहिँ विश्लेषण व्याख्याले गर्दाखेरि यो गल्ती भयो। यो जस्तै अन्य आदिवासीहरूको हकमा पनि त्यही भएको छ। यो बहुसङ्ख्यक आदिवासीको हकमा मात्र होइन, अल्पसङ्ख्यक जो चाहिँ तपाईँको आदिवासी जनजातिहरूले बोल्ने भाषाहरू त्यो चाहिँ 100को सङ्ख्यामा किन नहोस्, त्यो 1000मा किन नहोस्, या लाखौँमा किन नहोस्, तर सबैलाई चाहिँ राज्यले चाहिँ तत्त ठाउँहरूमा चाहिँ व्यवस्थापन र संरक्षण गर्ने अधिकार दिने त फेरि राज्यको पहिलो अधिकार र तपाईँको कर्तव्य हो। हेर्नुहोस्, त्यस कारणले अहिले मगरहरूको हकमा जो 4 नम्बर र 6 नम्बरमा जुन चाहिँ एउटा उपुस्त रूपमा, अस्पष्ट रूपमा जुन चाहिँ ऊ चाहिँ अधिकार दिने काम गर्यो, त्यो चाहिँ गल्ती भएको छ। त्यसलाई सरकारले चाहिँ भाषा विज्ञानको आधारमा, त्यहाँ व्यावहारिक आधारमा, त्यहाँका मगरहरूको जनगणतत्वको आधारमा, त्यहाँको उनीहरूको ऐतिहासिकताको आधारमा त्यसलाई चाहिँ एउटा क्लियर व्याख्या गर्न जरुरी छ र सम्बन्धित सरकारवाला समुदाय सङ्गठनहरूसँग चाहिँ सल्लाह गर्न जरुरी छ। र 5 नम्बर प्रदेशमा अहिलेको चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ मगर खामपाङ र मगर दुधलाई नै सरकारी कामकाजको अधिकार सहितको चाहिँ तपाईँको त्यो मान्यता दिन जरुरी छ भन्दाखेरि लुम्बिनी प्रदेशमा पनि मगर भाषाको 2टा भाषालाई चाहिँ कामकाजको भाषाको रूपमा सिफारिस गर्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने तपाईँहरूको माग हुनुपर्छ। र तपाईँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर लगायतका प्रदेश, 7 नम्बर लगायतका प्रदेशमा समेत चाहिँ मगर भाषा बोल्ने चाहिँ वक्ताहरू तमाम चाहिँ हजारौँ लाखौँ छन्, उनीहरूलाई पनि तत्त ठाउँमा चाहिँ अधिकार दिनुपर्छ भन्ने हाम्रो माग हो। यो अब भाषा आयोगको सिफारिस भयो, उसले चाहिँ लिएको आधार भनेको पहिलाको जनगणना। हजुर, त्यो जनगणनाको आधारमा उसले करिब चाहिँ 1% जनसङ्ख्या भएको, वक्ता भएको भाषालाई चाहिँ कामकाजी भाषाको रूपमा मान्यता दिने सिफारिस गरियो। उसको आफ्नो काम गरेको अवस्था छ। योमा तपाईँहरूको चाहिँ आफ्नो मत छ, यसमा चाहिँ परिवर्तन गर्नुपर्छ, थप गर्नुपर्छ, एकातिर एउटा कुरा छ भने अहिले यो जुन ढङ्गको यो चाहिँ राष्ट्रिय जनगणना भइरहेको छ, विगतको राष्ट्रिय जनगणनालाई चाहिँ तपाईँहरूले चाहिँ त्यो स्वीकार्य छैन, त्यो ठिक छैन, त्यो चाहिँ त्यसले त्रुटि गरेको छ, त्यो चाहिँ भन्ने कुरा गरिरहँदाखेरि तपाईँकै भनाइअनुसार पनि नाम सूचीकृतदेखि लिएर कोड नम्बर दिँदाखेरिदेखि लिएर त्यहाँ पनि अहिले पनि गल्ती भएको छ, अहिले पनि सुधार गर्नुपर्ने छ, अहिले सुधार गर्ने अवस्था छैन। तर अहिलेको अवस्थामा यो जनगणना, यो राष्ट्रिय जनगणना, अहिले भइरहेको जनगणना यो मङ्सिरसम्ममा जान्छ, 2 चरणमा हुन्छ। अहिले पहिलो चरण हो, दोस्रो चरणमा पनि हुन्छ। दोस्रो चरणमा भाषा, जातिदेखि लिएर धर्म लगायतका कुरा आउँछन्। यो राष्ट्रिय जनगणनाले
तपाईँहरूले चाहेको अनुसारको राम्रो ढङ्गको सही तथ्याङ्क मगरहरूको आउँछ भन्ने कुरा तपाईँहरू विश्वस्त हुनुहुन्छ? यसमा हामीले तथ्याङ्क विभागसँग र नेपाल सरकारको सम्बन्धित निकायहरूसँग हामीले परामर्श गऱ्यौँ। यसमा यो तथ्याङ्क चाहिँ सही ढङ्गले गर्ने हो भने मगरहरूको जनसङ्ख्या 18,86,000 मात्र हुँदैन भन्ने हो हाम्रो कुरा, होइन? हाम्रो दाबी चाहिँ 50 लाख हो मगरहरूको। तर त्यसो भए चाहिँ मगरहरूको जनसङ्ख्या किन चाहिँ कम देखियो त भन्ने सवालमा चाहिँ मगरहरूको तपाईँको मुख्य थरहरू, मूल थरहरू 7 वटा छन्। त्यसमा पुन, आले, गर्ती, रोका, बुढा, थापा, राणा यो चाहिँ मूल थरहरू हुन्। यो मूल थरहरूभित्र चाहिँ उपथरहरू हाम्रो 1300 भन्दा बढी छन्। त्यो हाम्रा थरहरू चाहिँ प्राय जसो गैर मगरहरू, बाहुन छेत्रीदेखि लिएर अन्य चाहिँ दलितहरूदेखि लिएर अन्य चाहिँ तपाईँको आदिवासीसँग पनि हाम्रो चाहिँ मिल्दोजुल्दो छ। जस्तै पोखरेल मगर छन्, पाण्डे मगर छन्, भराल मगर छन्, खट्का मगर छन्, लामिछाने मगर छन्, रेग्मी मगर छन्, कौर मगर छन्, घरती मगर छौँ, रोका मगर छौँ, बुढा मगर छौँ, राणा मगर छौँ, थापा मगर छौँ लगायत। तर यो मगरहरूमा चाहिँ कुनै पनि जाति समुदायसँग नलमलिने एकदम मौलिक थर भनेको पुन र आले मात्रै हो। त्यस कारणले हिजोको तथ्याङ्क लिँदाखेरि चाहिँ सैद्धान्तिक हिसाबले र व्यावहारिक हिसाबले त्यहाँ चाहिँ गल्ती भएको छ भन्ने हाम्रो जिकिर हो। यसको मतलब चाहिँ बराल मगरहरूको चाहिँ जनसङ्ख्या लिँदाखेरि बराल मगरहरूको चाहिँ फर्मेट फरक त भएन होला। पक्कै पनि तपाईँको बाहुन मगरहरू बराल बाहुनहरूको चाहिँ तपाईँको फर्मेट नै गयो। त्यो हेर्नुहोस्, लामी छानेको त्यस्तै भयो, खड्काको त्यही भयो, थापाको त्यही भयो, रोकाको त्यही भयो, घर्तीको त्यही भयो। त्यस कारणले पनि हाम्रो जनसङ्ख्या चाहिँ अरू जातिमा डाइभर्ट भयो भन्ने हाम्रो जिकिर हो। त्यसो भए अहिले अब व्यावहारिक हिसाबले र सैद्धान्तिक हिसाबले तपाईँहरू कसरी मिलाउनुहुन्छ भनेर हामीले चाहिँ चासो राख्दाखेरि अहिले चाहिँ हामी कुनै पनि चाहिँ व्यक्तिको अगाडि, व्यक्तिको नामको अगाडि नै प्रिकोड राख्छौँ भन्ने कुरो छ। जातिको प्रिकोड राख्छौँ। जस्तै म नवीन रोका मात्र लेखिएको छ भने मेरो नाम, त्यसको अगाडि मगर भनेर चाहिँ पहिले नै प्रिकोड राख्छौँ। त्यस कारणले त्यो गडबडी हुँदैन भन्ने खालको कुरो छ। त्यो हेर्न त बाँकी छ। यदि त्यो हिसाबले प्रिकोड नराखेर हिजोको जस्तै हिसाबले जाने हो भने चाहिँ मगरको मात्र होइन, नेपालका आदिवासी लगायतका अन्य जाति समुदायको पनि सही तथ्याङ्क आउनमा चाहिँ हामीलाई शङ्का छ। त्यो नगर्नको लागि हिजोदेखि तपाईँको पाठ सिक्दै राज्यले चाहिँ व्यावहारिक हिसाबले र सैद्धान्तिक हिसाबले समेत चाहिँ त्यो फरक फरक समुदायको चाहिँ फर्मेटहरू फरक फरक ढङ्गले निकाल्नुपर्छ। अन्यथा हाम्रो धेरैजसो मगरहरूको त के छ भने चाहिँ नवीन थापा छ, अथवा नवीन रोका छ, नवीन भराल छ, नवीन लामिछाने छ, खड्का छ, कौर छ, त्यसको पछाडि मगर नलेखिएको छ। त्यो त राज्यको गल्ती हो। त्यसपछि त्यो नागरिकता लिँदाखेरि मेरो छोराछोरीले नागरिकता लिँदाखेरि नवीन रोकाको पछाडि चाहिँ मगर छैन भने उसले मगर थप्न नपाउने भयो। राज्यले यो कमजोरी गरिरहेको छ नि त, यो अप्ठ्यारो पारिदिएको छ नि। अनि रोका त तपाईँको हेर्नु छित्री रोका हो कि मगर रोका हो, दलित रोका हो कि मगर रोका हो भन्ने खालको भएपछि त्यो तथ्याङ्क चाहिँ गलत ठाउँमा गयो। त्यो सङ्ख्या चाहिँ त्यो नम्बर फलक ठाउँमा गयो, काउन्ट भयो। त्यस कारणले हाम्रो चाहिँ सही चाहिँ तथ्याङ्क आएन भन्ने चाहिँ हाम्रो जिकिर हो। र अहिले पनि यदि त्यो 16 2068 सालसम्मको जनसङ्ख्याको चाहिँ फर्मेट र तपाईँको नीति विधिमा चाहिँ गर्ने हो भने आजको दिनसम्म अर्को 78 सालको जुन तथ्याङ्कमा पनि जनगणनामा पनि मगर लगायतका चाहिँ सम्पूर्ण नेपाली जाति समुदायको चाहिँ तथ्याङ्क सही ढङ्गले आउँछ भन्नेमा चाहिँ मगर चाहिँ विश्वस्त छैन। नेपाल मगर सङ्घले त्यो चाहिँ शङ्का चाहिँ जाहेर राख्छ। यो बिचमा तपाईँले जुन भन्नुभयो नि, अब रोका मगर, थापा मगरदेखि लिएर लामिछाने मगर लगायतका राणा मगर धेरै थरहरू छन्, करिब 1300 थर छन् मगरभित्र भन्ने तपाईँको मूल थर 7 वटा, त्यसमा चाहिँ थर चाहिँ 1300 वटा चाहिँ थर चाहिँ रहेको तपाईँको भनाइ। अहिले पछिल्लो समयमा त हामीले देख्दाखेरि, आम जनताले देख्दाखेरि सबै मगरहरूको पछाडि मगर शब्द तपाईँहरूले राख्नुभएको छ। एकदम जस्तो नवीन तपाईँ रोका मगर, रोका मगर, थापा मगर, लामिछाने मगर,
घरती मगर सबैमा मगर मगर देखिएको अवस्था छ। यो के हो, तपाईँहरूले चाहिँ पहिला थिएन, अहिले अभियान चलाउनु भएको यो चिज चाहिँ एउटा एक ढङ्गको समुदायलाई चाहिँ एक तर्फमा ल्याउनुको लागि यो चाहिँ खोजेको हो कि के हो? यो यसको चाहिँ अभ्यासको यो तपाईँहरूले गरिएको कुराको पनि बताइदिनुहोस् न। खास गरी श्रीकृष्ण सर, अब नेपालमा चाहिँ राणाकालीन र पञ्चायतकालीन अवस्थामा चाहिँ यसरी सङ्गठनहरू, सामाजिक सङ्गठन या अन्य कुनै पनि राजनीतिक सङ्गठनहरू खुलुम खुला चाहिँ वैधानिक हिसाबले खोल्ने, परिचालन गर्ने, विकास गर्ने त्यो अधिकार त नेपालीले पाएका थिएनन्। र विक्रम सम्वत 1997मा दार्जिलिङ र सिक्किममा चाहिँ मगरहरूको एउटा सङ्गठनको विकास भएको हो, त्यो इतिहास हाम्रोमा छ। त्यसपछि नेपालमा चाहिँ 2012 सालदेखि गुल्मीको बार्से गाउँबाट चाहिँ मगर सुधार समितिबाट चाहिँ हाम्रो सङ्गठनले आकार लिएको हो। त्यो सँगै लाङ्गाली समाज, लाङ्गाली परिवार हुँदै चाहिँ तपाईँको लाङ्गाली परिवार सङ्घ हुँदै 2039 सालमा चाहिँ हाम्रो पहिलो चाहिँ तपाईँको सङ्गठनको स्थापना भएको हो र प्रथम चाहिँ हाम्रो महाधिवेशन त्यहाँ भएको हो। र त्यसलाई विकास गर्दै समय चक्र र समय युगसँगै चाहिँ विकास गर्दै चाहिँ 2048 सालमा जो हाम्रो चौथो राष्ट्रिय महाधिवेशन भएको थियो त्यसले तपाईँको नेपाल मगर सङ्घ नामाकरण गरिदियो। र त्यो नामाकरणसँगै र त्यो बेलासम्ममा हाम्रो बहस कहाँ आउँथ्यो त भन्दाखेरि पहिलो हाम्रो नेपाल मगर सङ्घको मुख्य एजेन्डा र मुख्य चाहिँ तपाईँको लक्ष्य भनेको मगरहरूको जातीय चाहिँ पहिचानलाई चाहिँ रक्षा गर्ने भनेको हेर्नुहोस्। त्यस कारणले त्यहाँ चाहिँ मगरहरूको जातीय चाहिँ पहिचानमा त्यहाँ चाहिँ सुरक्षा भएको, कमजोर भएको र त्यो चाहिँ तपाईँको सुरक्षा दिनुपर्छ, रक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट उठ्यो भन्दाखेरि मगरका थरहरू र उपथरहरू प्रायः जसो गैर मगरहरूसँग मिल्ने भएको कारणले एउटा इतिहासको कालखण्डमा मगरको मूल चाहिँ जातीय चाहिँ आइडेन्टिटी नै कोल्याप्स हुने हामीले खतरा देख्यौँ, सङ्गठनले देख्यो। त्यस कारणले 48 सालदेखि नै हामीले चाहिँ सबै मगरहरूको उनीहरूको चाहिँ थर जे जस्तो भए पनि मुख्य उनीहरूको आइडेन्टिटी र साझा मनोविज्ञान भनेको मगर हो। त्यस कारणले आफ्नो थरको पछाडि चाहिँ मगर अनिवार्य लेख्ने भन्ने अभियान त्यो बेलादेखि आजको दिनसम्म जारी छ। र आजको दिनसम्म चाहिँ समस्या कहाँनिर भइरहेको छ भने चाहिँ प्रायः जसो चाहिँ अब मगरहरूको थर पछाडि के हुन्छ भन्ने कुरोमा चाहिँ जानकार नभएका मान्छेहरू चाहिँ अफिसियलले चाहिँ सरकारी निकायहरूमा काम गर्छन्। त्यस कारणले उनीहरूले चाहिँ मगर जात उनीहरूको चाहिँ लेख्दैनन्, नलेखिदिने गर्थ्यो। हेर्नुहोस्, थर मात्र लेखिदिएको कारणले चाहिँ त्यो थरले मात्रै चाहिँ यो मगर हो भन्ने कुरो त जनाउँदैन कतिपय उमा, पुन र आले बाहेक अरूमा जनाउँदैन कि। हेर्नुहोस्, कारण के रह्यो भने अरू जातिको थर र हाम्रो मगरको धेरै थरहरू मिल्ने भएको कारणले त्यो खतरा देखियो। र अहिले नागरिकता बनाउँदै गर्दाखेरि फेरि सरकारले कहाँनिर चाहिँ समस्या पारेर असहयोग गर्यो भन्दाखेरि नवीन रोका मात्र लेखिएको छ भने मेरो छोराछोरीले चाहिँ नागरिकता बनाउँदाखेरि मगर थप्न नपाउने गरिदियो के त्यहाँ। हेर्नुहोस्, किनभने बाबाको आमाको चाहिँ नागरिकतामा चाहिँ मगर छैन, त्यस कारणले चाहिँ मगर लेख्न पाइँदैन भनेर हालिदिएपछि चाहिँ पछि आएर यो मगरहरूको आइडेन्टिटी नै तपाईँको खतरामा पर्ने भएको कारणले आजको दिनसम्म नेपाल सरकारको गृह मन्त्रालयदेखि लिएर सरकारका विभिन्न निकायहरूमा चाहिँ यो डायलग जारी राखेका छौँ र अझ यसलाई चाहिँ पूर्ण भएको छैन, सम्पूर्ण गर्न अझ बाँकी नै चाहिँ अभियानको रूपमा चाहिँ यो जारी रहन्छ। भन्दाखेरि अहिलेसम्म पनि नागरिकता लिँदाखेरि पछाडि जातको हिसाबले मगर राख्न पाइरहेको छैन, त्यो चाहिँ सहज छैन, त्यो सहज छैन। कतिपय जिल्लामा चाहिँ कम्तीमा यो नेपाली समाज र नेपाल देशलाई पढे लेखेका चाहिँ ब्युरोक्रेटहरू अथवा चाहिँ कर्मचारी भएकोहरूले चाहिँ त्यो गर्न चाहिँ दिएका छन्। अरूले चाहिँ सोलो दोलो हिसाबले के रह्यो भने ती डकुमेन्टको आधारमा चाहिँ दिएका छैनन्, त्यसमा हाम्रो आपत्ति हो। यो अभियान तपाईँहरूको जारी छ, जारी रहन्छ। यो मगरको हकमा मात्र होइन, यसले गर्दाखेरि मगरहरूलाई एक ठाउँमा ल्याउने, एक मगरहरूको मनोविज्ञान एउटै बनाउने, मगरहरूको अधिकारको कुरा गर्ने, सङ्गठित गर्ने सवालमा कतिको सजिलो भएको छ पछाडि जातको हिसाबले चाहिँ मगर राख्दाखेरि। एउटा समयमा यसो थियो, जात भन्ने कुरो त तपाईँको राज्य सत्ता चलाउने शासकहरूले नेपालको इतिहासमा जन्माएका चाहिँ थिति हो नि त, चलन हो नि त। यो कुनै मानव जाति जन्मदै तपाईँको ठुलो जातिको या सानो जातिको भन्ने कुरो त दुनियाँमा कहीँ पनि छैन।
त्यो पनि एसियाको पेरिफेरीमा मात्र हुनुपर्ने, दुनियाँको विकसित राष्ट्र र तपाईँको संसारमा नहुने भन्ने कुरो यो किन त भन्दाखेरि यो हाम्रो पेरिफेरीको चाहिँ शासकहरू निकै साँगुरो थिए। उनीहरूले जातको आधारमा चाहिँ यहाँका जनतालाई कजाउनु थियो, दास बनाउनु थियो, स्वार्थ पुरा गर्न थियो र त उनीहरूले जात जन्माए। त्यस कारण इतिहासमा तपाईँको जात त तपाईँको हेर्नुहोस् शासकहरूले बिक्री गर्ने र त्यो जात चाहिँ तपाईँको विघटन गरिदिने पनि त गरिदियो नि त, होइन? त्यो यो कुरा त नेपालको इतिहास बोल्छ नि, यो हामीले बोल्यो होइन, हेर्नुहोस्, होइन? यसरी जात प्रथाको विकास भयो हो नि त, होइन? त्यस कारणले यो विषयमा चाहिँ के रह्यो भने चाहिँ खास गरी तपाईँको यो जुन जातलाई चाहिँ तपाईँको एउटा आधार बनाएर जुन समाजलाई विखण्डन गर्ने, विभाजन गर्ने, एउटा तह तहमा चाहिँ तपाईँको हेर्नुहोस् अब विकास गर्ने काम गरे, त्यसले नेपाली समाजलाई ठिक ढङ्गले अगाडि बढ्न दिएन भन्ने कुरो हो। त्यसैले हिजो जब चाहिँ यो नेपालमा एउटा परिवर्तन नभएको स्थितिमा चाहिँ मगर भन्ने बित्तिकै चाहिँ राज्यको तहबाट एकदम हेपिएको एउटा जातिको नाम हो, त्यो जात हो। त्यो एउटा विभेदित, कमजोर, अपहेलित, अपमानित जाति र मानव समुदायको नाम हो मगर भनेर हेर्थ्यो। र त्यस कारणले कतिपय मगरहरूले तपाईँको समाजबाट अपहेलित हुने डरले पनि चाहिँ आफ्नो जात लुकाउने गर्थे। मगर भन्दाखेरि गर्व फिलिङ होइन कि उनीहरूले चाहिँ तपाईँको आत्मसम्मान गुमाएको फिलिङ हुन्थ्यो, अपमानित फिलिङ हुन्थ्यो। त्यस कारणले जब हामी नेपाल मगर सङ्घको नेतृत्वमा चाहिँ मगरहरूको ठहर पछाडि मगर अनिवार्य चाहिँ लेख्ने हो भन्ने खालको अभियान चलाउँदै जागरण ल्याउँदै यसको चाहिँ जातीय आइडेन्टिटीको तपाईँको एउटा चाहिँ गर्विलो जुन चाहिँ एउटा चाहिँ गौरवपूर्ण चाहिँ जुन चाहिँ उचाइको विषयमा चाहिँ हामीले बुझाइसकेपछि अहिले मगर हुनुमा गर्व गरेका छन्, मगर लेख्नुमा गर्व गरेका छन्। बरु जसले हिजो मगर लेख्न बिर्सिए, चाहेनन्, चुके अथवा चुकाइए, तिनीहरूलाई चाहिँ पीडा फिलिङ भइरहेको छ। त्यसो भएको कारणले इतिहासमा कतिपय अवस्थामा त्यो चाहिँ जात मगर जात लेख्दाखेरि चाहिँ अपमानित हुने डरले चाहिँ कैयौँ मगरहरू तपाईँको अहिले फरक जातिमा पनि गएका छन्। तिनीहरूका वंशले भन्छ, त्यो इतिहासले भन्छ, होइन? कतिपय अब जात चाहिँ लुकाएर तपाईँको कतिपय मान्छेहरू चाहिँ फरक जातिमा पनि अगाडि बढे, अथवा सत्तामा त्यो बेलामा त सत्ताले के गर्थ्यो भने चाहिँ मगर लगायतका चाहिँ तपाईँको वैश्य शूद्र तहमा पर्नेहरूले त सत्ता चलाउन मिल्दैन थियो, राज्यको माथिल्लो स्तरमा चाहिँ काम गर्न मिल्दैन थियो। यदि उनीहरूलाई माथिल्लो स्तरमा चाहिँ काम गराउनु थियो भने उनीहरूले माथिल्लो स्तरको जात चाहिँ किन्नु पर्थ्यो अथवा आफ्नो जात त्याग गर्नु पर्थ्यो। जस्तै नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापा मगरलाई नै हेर्नुहोस्। भीमसेन थापा क्षेत्री होइन, थापा मगर हो, त्यो इतिहासले भन्छ, हामीले भने होइन। तर थापा क्षेत्री किन बनाइयो त भन्दाखेरि त्यो कालखण्डमा, त्यो युगमा, त्यो राज्य व्यवस्था र नीतिमा चाहिँ थापा मगर भएर ऊ प्रधानमन्त्री हुने चाहिँ त्यो बाटो खुलेन, उसलाई त्यो अधिकार थिएन, राज्य व्यवस्था र नीतिले त्यो दिएको थिएन। तर थापा क्षेत्री भएर त उसलाई बाटो खुल्यो नि त। त्यस कारणले यसरी पनि चाहिँ के रह्यो भने चाहिँ कैयौँ जातिहरू आफ्नो चाहिँ तपाईँको पहिचान मेटाएर पनि, आफ्नो चाहिँ जातीय चाहिँ तपाईँको अस्तित्व मेटाएर पनि चाहिँ अर्को ठाउँमा पुगेको इतिहास हो। त्यसैले यो खालको इतिहास त आजको युगका मगर युवाहरूले पढिसकेका छन् र मगर अभियन्ताहरूले पढेका छन्। त्यसैले मगर हुनुमा गर्व छ। हाम्रो थर पछाडि, नामको थर पछाडि मगर लेख्नेमा चाहिँ अहिले बढीभन्दा बढी युवा पुस्ताहरू अगाडि आएका छन् र यो अभियान सफलता भएको एउटा सङ्केत हो। यसको लागि म चाहिँ सबै मगर अभियन्ताहरूलाई, मगर समुदायलाई अझै यसलाई व्यापक रूपले अगाडि बढाएर चाहिँ मगर जाति बलियो भने नेपाली समाज बलियो हुन्छ। नेपाली समाज बलियो हो भने चाहिँ सिङ्गो नेपाल देश बलियो हुने भएको कारणले यो अभियानलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ। मगरले मात्र होइन, अन्य आदिवासीहरू, नेवार लगायतका आदिवासीहरूले, अन्य चाहिँ मधेसीहरूले, मुस्लिमहरूले या बाहुन क्षेत्री लगायतका दलितहरूले यो अगाडि बढाउनु न आफ्नो अस्तित्व चाहिँ यो दुनियाँमा चाहिँ तपाईँको जातीय पहिचानसहित सबै बाँच्न पाउनुपर्छ भन्ने आह्वान चाहिँ मगरले, मगर समाजले र नेपाल मगर सङ्घ र अन्तर्राष्ट्रिय मगर महासङ्घले हामी गर्दछौँ। यो बिचमा अब तपाईँले इतिहास कोट्याउँदै जाँदाखेरि, इतिहासको कुरा गर्दै जाँदाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नाममा गोर्खा राज्य विस्तार जुन गरेको, अब आदिवासी जनजातिहरूले यही भनिरहेका छन्, यी शब्द भनिरहेका छन्, गोर्खा राज्य विस्तारको कुरा। यसलाई चाहिँ अब चाहिँ कुन एङ्गलबाट हेर्ने, फरक फरक मानिसहरूको फरक फरक कुरा होला।
पृथ्वीनारायण शाहको फौजलाई, पृथ्वीनारायण शाहको त्यो अभियानलाई सबभन्दा बढी चाहिँ सहयोग गर्ने, भूमिका निर्वाह गर्ने मगरहरू हुन्। मगरहरूकै कारणले आदिवासी जनजातिहरूले पनि धेरै क्षति बेहोरिनु पर्ने अवस्था चाहिँ सिर्जना भयो त्यो समयमा भन्ने कुरा पनि एक थरीको भनाइ छ। के हो तपाईँहरूको चाहिँ इतिहासको कुरा अर्थात् मगरहरूको भूमिकाको सवालमा के छ त? खास गरी यसो छ, नेपालको अहिलेको नक्कली इतिहास होइन, सक्कली र असली इतिहास पढ्ने हो भने यदि कुनै विद्वान र कुनै चाहिँ तपाईँको यहाँका मानव जातिलाई अन्यथा लागेन भने हाम्रो देश नेपालको आधुनिक विकास नहुँदै यो देशमा चाहिँ मगराट भनेर यो देशलाई चिनिन्थ्यो। त्यो भित्र त्यो पाटोमा अरू भूगोलमा पनि तपाईँको त्यसरी चाहिँ आफ्नो जो रैथाने चाहिँ सत्ताहरू थिए नै, तर स्पेसली तपाईँको मूलधारमा चाहिँ मगराट देशको रूपमा र राज्यको रूपमा चाहिँ यो देशमा विकास भएको र त्यसलाई चाहिँ कब्जा गरेर गोर्खा राज्यले विकास गरेको इतिहास बोल्छ। हेर्नुहोस् होइन, जब मगर शासकहरूको हातबाट सत्ता लिइसकेपछि, त्यो मगराट सत्तालाई विघटन गरिसकेपछि मगर जातिलाई मर्ने हो या जिउने हो भन्ने प्रश्न उठ्यो। तत्कालीन शासकहरूले मगर जातिलाई आफ्नो चाहिँ सत्ता कब्जाका लागि, सत्ता विस्तारका लागि या तपाईँको उनीहरूको इच्छा पुरा गर्नका लागि एउटा सेनाको रूपमा उसले बलियो शक्तिको रूपमा चाहिँ प्रयोग गरेको हो। त्यो इच्छात्मक होइन, बाध्यात्मक हो। त्यस कारणले गोर्खा राज्य विस्तारको इतिहासलाई हेर्नुहोस् न, उनीहरूले पश्चिम नेपालको जो चाहिँ मगराट गणराज्यहरूलाई चाहिँ विघटन गरेर सत्ता कब्जामा लिइसकेपछि पूर्वसम्म मगरलाई लिएर नै तपाईँको सत्ता कब्जा गरेको इतिहास छ नि त। त्यस कारणले अहिले पनि हामी के भन्छौँ भन्दाखेरि मगरहरू स्वभावै हिसाबले यो देशको एउटा संस्थापक पुर्ख्यौली आदिवासी मानव जाति र मगर जाति भएको कारणले पनि यो देशको चाहिँ तपाईँको हेर्नुहोस् रक्षाका लागि, विकासका लागि, यो समाजको विकासका लागि ठुलो योगदान दिएको एउटा जाति समुदाय हो। त्यसमा अन्य आदिवासी जाति समुदाय पनि छन् र अहिले राज्यले किन बढी चाहिँ यसलाई प्रयोग गरे त भन्दाखेरि सत्ता उसको हातबाट नै खोस्यो र सत्ता उसको हातबाट खोसेको कारणले मगरको रगतमा र नसामा चाहिँ हिजोका पुर्खाले गुमाएका चाहिँ सत्ताको माया छ, त्यसका तपाईँको अवशेषहरू छन्। त्यो मनोविज्ञान अझै जिउँदै छ। सत्ताले जबरजस्त लाडेर चाहिँ त्यसलाई मेटाउने कोसिस गरे मात्रै हो, तर मगर जनहरूको रगतका कणहरूमा चाहिँ त्यो इतिहासमा गुमेका पुर्खाको तपाईँको जो चाहिँ एउटा सत्ता थियो, उनीहरूको जो रगत र पसिनाबाट निर्मित चाहिँ तपाईँको सत्ताको चाहिँ एउटा पुर्ख्यौली चाहिँ तपाईँको सभ्यताको चाहिँ एउटा जुन एउटा जग थियो त्यो त मरे छैन नि त, जीवित छ नि। त्यसो भएको कारणले अहिले समयमा चाहे नेपालको प्रथम शहीद लखन थापा मगरको विद्रोह हेर्नुहोस् या त्योभन्दा पछिल्लो चाहिँ राजनीतिक चाहिँ तपाईँको अथवा सामाजिक विभिन्न विद्रोहहरू हेर्नुहोस्, आन्दोलनहरू हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा हेर्नुहोस्, 62-63 चाहिँ तपाईँको जनक्रान्तिमा हेर्नुहोस्, मगरहरू नै किन राजनीतिक र सामाजिक आन्दोलनमा बढी होमिए त भन्दाखेरि मगरहरू सामाजिक हिसाबले मात्र होइन, राजनीतिक हिसाबले समय स्कुलिङ चाहिँ प्राप्त गरेका चाहिँ आदिवासी जाति हुन् र त उनीहरूले इतिहासको कालखण्डमा धेरै चिजहरू पनि गुमाए। त्यसको परिणाम देशले चाहिँ रक्षा पाउने चाहिँ एउटा अवसर पनि पाए। त्यसो भएको कारणले अहिले जुन भलै मान्छेहरूले भन्छन् मगरसँग शिक्षा थिएन, उनीहरूसँग चेतना थिएन, उनीहरूसँग तपाईँको हेर्न सोचबुझ थिएन, त्यही कारणले उनीहरूले चाहिँ जबरजस्त हाम फाले हुन्, क्रान्ति या आन्दोलनमा भनेर भन्छन् नि, त्यो गलत विश्लेषण हो। कुनै मान्छेले तपाईँको एउटा औँला काट्नको लागि पनि 1000 पटक नाप्नुपर्छ के मेरो औँला काटिदिनुहोस् भनेर चाहिँ सहज हिसाबले भन्दैन। तर नेपाल र नेपाली जनताले उठाएको मुद्दा र अधिकारका लागि मगरहरूले पुरा ज्यानै किन फाल्छन् त, हाँसी खुसीका साथ कसैको कर्का बिना भन्दाखेरि यो देश र यो समाजको यदि माया यदि बढी छ भने एउटा माया बढी हुने जातिको नाम मगर पनि हो। त्यसकारणले आजसम्म जति मरे जति लडे त्यो आफ्नो लागि मात्र होइन, सिङ्गो नेपाली र नेपाल देशको लागि हो भन्ने कुरो चाहिँ इतिहासले बोल्छ। त्यसो भएको कारणले पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नाममा जो एकीकरण गर्यो त्यो भूगोलको मात्र एकीकरण गर्यो, मानव जातिको मर्म भावना र पहिचानलाई चाहिँ तपाईँको विघटन गर्ने काम गर्यो। त्यस कारणले आज नेपालका आदिवासीहरू जसले यो देशको यो समाजको चाहिँ तपाईँको पसिना र रगत खर्चेर चाहिँ स्थापना गरे त्यो जाति समुदाय असन्तुष्ट हुनुको कारण पनि यही हो। यदि चाहिँ समग्र हिसाबले एकीकरण गरे हो भने आज आदिवासीहरूका
भाषा किन मरे त, संस्कृति किन मरे, उनीहरूको राजनीतिक अधिकार किन खोसिए, धर्म किन मारिए, इतिहास किन मारिए, संस्कार किन मारिए र यहाँका जातिलाई तल्लो जातको बनाएर किन कजाइए भन्दाखेरि त्यो एकीकरण थिएन। त्यो भूगोलको मात्र एकीकरण थियो, त्यो सत्ताको मात्र एकीकरण थियो, साँच्चीकै नेपाली समाज र नेपाली जनताको चाहिँ एकीकरण थिएन। त्यस कारणले त्यसलाई परिमार्जन गरेर कहाँनिर पृथ्वीनारायण शाह अथवा शाह शासकहरू चुके भन्ने सवाललाई चाहिँ पछिल्लो चाहिँ शासकहरूले त्यसलाई चाहिँ निरन्तरता दिने काम गरे, त्यसलाई सच्याउने काम गरेनन्। सायद सच्याएको भए आज नेपालका आदिवासीहरूको जुन जुन चिजहरू गुमाए इतिहासको कालखण्डमा या अन्य जातिले गुमाए, समुदायले गुमाए, त्यसलाई त राज्य चलाउने शासकहरूले त हाँसी खुसीका साथ त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसलाई क्षतिपूर्ति सहित चाहिँ तपाईँको त्यसको रक्षा गर्नुपर्छ। तर आज त्यसको सत्तामा झन् उल्टो मेटाउने काम गर्दाखेरि आजको दिनसम्म नाम त फरक भयो। हेर्नुहोस्, कहिले बौद्धले शासन व्यवस्थापन आए, कहिले तपाईँको अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि आयो, तर नाम मात्रको भयो। त्यो राणाकालीन शासन व्यवस्था, पञ्चायतकालीन शासन व्यवस्था, त्यो मनोविज्ञान, त्यो सोच, त्यो प्रवृत्ति, त्यो चिन्तन आजको दिनसम्म जिउँदै छ भन्ने कुरो चाहिँ नेपालका आदिवासीहरूले आजको दिनसम्म जातीय पहिचानको मुद्दा उठाउनु भनेको, त्यसको रक्षाका लागि आन्दोलित हुनु भनेको, समानता र सामाजिक न्यायका लागि आवाज उठाउनु भनेको त्यो अवश्य पनि त्यसले पुष्टि गर्छ। त्यस कारणले पनि शाहवंशीले गरेको एकीकरण चाहिँ वास्तविक एकीकरण होइन। त्यसले चाहिँ यहाँका आदिवासी पुर्ख्यौली मूलवासीहरू पुर्ख्यौली जातिहरूलाई चाहिँ सिद्ध्याउने काम र उनीहरूको चाहिँ पहिचानलाई विघटन गर्ने काम गर्यो। राज्य र चाहिँ भूगोललाई जोड्ने काम मात्रै गर्यो। भूगोललाई पनि तपाईँको साँच्चीको भन्यो भने नेपाल देशको सिमाना त उनीहरूले जोगाउन सकेनन् नि त। जति त्योभन्दा पहिले सिमानाहरू थिए, भूगोल थिए, त्यो त सकेनन्। हेर्नुहोस्, मात्रै सत्तालाई जोड्ने काम गरे उनीहरूका स्वार्थको लागि। त्यस कारणले हामी पुरापुरो उनीहरूले गल्ती गरे भन्ने कुरो होइन, 100% खतम गरे भन्ने कुरो होइन। तर सामान्यतः के रह्यो भने धेरैजसो चाहिँ नेपाली जनता र यहाँका आदिवासीहरूको चिज चाहिँ सिद्ध्याउने काम गरे, कम मात्रामा मात्रै चाहिँ नेपाल देशले चाहिँ उपलब्धि गर्यो भन्ने हाम्रो विश्लेषण हो। अहिले यो मगरको आदिवासी जनजातिको कुरा गरिरहँदाखेरि यो राष्ट्रिय जनगणनासँग जोडिएर कुरा गर्दाखेरि अब मगरहरूको इतिहासदेखि धेरै कुरा त तपाईँले बताउनु भयो। हजुर, अब मगरहरूको तिनवटा भाषा, मगर खाम्पाङ भाषा, मगर चाहिँ डुट भाषा, मगर चाहिँ काइके भाषा, यो तिनवटा भाषा तपाईँको चाहिँ एक ढङ्गको सर्कुलर तपाईँहरूले जारी गर्नुभएको छ, अभियान चलाउनु भएको छ यो राष्ट्रिय जनगणनाको सवालमा। यो जनगणनामा भाषाको सवालमा तिनवटा प्रश्न छ। एउटा आफ्नो पुर्ख्यौली भाषा जे छ त्यो लेख्नुहुन्छ, ठिक छ, मातृभाषा जे छ त्यो लेख्नुहुन्छ। तर दोस्रो भाषाको कुरा छ, हजुर, त्यहाँ चाहिँ उल्लेख प्रश्न छ। दोस्रो भाषाको सवालमा मगर भित्रको यो सवाललाई लिएर कसरी उत्तर दिने, अर्थात् त्यो के लेख्न लगाउने, तपाईँकै आफ्नै त तीन-तीनवटा भाषा छन् भने कुन लेखाउने भन्ने सवालमा तपाईँहरूको धारणा के हो? आधिकारिक मगर सङ्गठनको, तपाईँको राष्ट्रिय सङ्गठनको हिसाबले तपाईँहरूको दृष्टिकोण धारणा के हो? यसमा चाहिँ हामी संस्थागत हिसाबले नेपाल मगर सङ्घले गरेको निर्णय अनुसार चाहिँ जसै हाम्रो भाषा वक्ताहरू तिनवटा भाषाहरू छन्, त्यो मिक्सर रूपमा नै बहुल्य रूपमा बसोबास गर्छन्। होइन, मगर खाम्पाङ भाषा वक्ताहरू बसोबास गरेको भूगोलमा चाहिँ मगर दुट चाहिँ भाषा वक्ताहरू पनि छन्, मगर काइके चाहिँ भाषा वक्ताहरू पनि छन्। त्यस कारणले मूल चाहिँ जुन भाषा वक्ता आफूले जे बोलिएछ त्यही भाषा चाहिँ लेखेपछि दोस्रो भाषा चाहिँ जस्तै मगर खाम्पाङले चाहिँ मगर दुट लेख्ने भयो, मगर दुटले अब त्यहाँ चाहिँ तपाईँको मगर काइके लेख्ने भयो, मगर काइकेले मगर खाम लेख्न सक्ने भयो, त्यो पेरिफेरमा जे छ त्यो अनुसार लेख्ने भयो। त्यो तिनवटामा तपाईँको एउटा मात्रै हुने हो स्थिति हो भने अर्को दोस्रो भाषामा चाहिँ आदिवासीहरूको चाहिँ भाषा छ जो हामी सँगसँगै बसेका छौँ नि त। त्यो हिसाबले चाहिँ हामीले दोस्रो भाषाको रूपमा चाहिँ एउटा त मगर खाम्पाङले मगर काइके अथवा मगर दुट लेख्ने, मगर दुटले मगर काइके अथवा चाहिँ मगर खाम्पाङ लेख्ने, मगर काइकेले मगर दुट वा मगर खाम्पाङ लेख्ने। यो तिनवटामा पनि अझै चाहिँ त्यो अझै व्यावहारिक नहुने ठाउँमा हो भने चाहिँ सबैभन्दा नजिकको आदिवासीहरूको को छन् उनीहरूको भाषा चाहिँ लेख्ने भन्ने चाहिँ मगर सङ्घको चाहिँ निर्णय हो। अब यो चाहिँ राष्ट्रिय जनगणनामा अब भाषाको जातिको कुरा भयो, यो सँगसँगै
तपाईँको चाहिँ धर्मको कुरा पनि छ। हजुर हजुर। अब जातिको सवालमा सबैमा चाहिँ जात जाति के हो भन्दाखेरि अब मगरको जति जे जस्तै ठहर भए पनि मगरै लेख्नुहुन्छ। मगरै हो। यो कुरामा तपाईँको चाहिँ समस्या छैन, अहिले समस्या छैन, दुविधा छैन, दुविधा पनि छैन। अब यो धर्मको सवालमा भन्नुपर्दाखेरि हजुर धर्ममा मगरहरू हिन्दू पनि छन्, हिन्दू धर्म मान्नेहरू छन् भन्नेहरू पनि छन्, बौद्ध धर्मको कुरा छन्, प्रकृति पूजाको कुरा छन् भन्दाखेरि धार्मिक हिसाबले चाहिँ मगरहरू विभाजित हो। यसपालिको तथ्याङ्कमा पनि विभाजित भएर आउँछ, के आउँछ? खास गरी यसो भयो, इतिहासमा मगरहरूले आफ्नो सत्ता गुमाएपछि उनीहरूको पुर्ख्यौली धर्ममाथि हस्तक्षेप भयो, पुर्ख्यौली तपाईँको संस्कृति र संस्कारमाथि हस्तक्षेप भयो र उनीहरूको भाषाको हत्या भयो। त्यस कारणले आज कैयौँ मगरहरू, लाखौँ मगरहरू मगर भएर पनि भाषा बोल्न आउँदैन, मगर भाषा बोल्न आउँदैन, मगर भएर पनि मगर संस्कृति र मगर संस्कारमा उनीहरू रमाउनु पाएका छैनन्। मगर भएर पनि मगरहरूको पुर्ख्यौली सभ्यतासँग जुडिएको धर्ममा उनीहरू रमाउनु पाएका छैनन्। यसको मतलब के रह्यो भने आदिवासी मगरहरू र नेपालका आदिवासीहरूको कन्टेक्स्टमा मात्र होइन, संसारभरिका आदिवासीहरूको चाहिँ सन्दर्भमा उनीहरूको सभ्यता भनेको प्रकृतिबाट चाहिँ तपाईँको विकास भएको सभ्यता हो। त्यस कारणले उनीहरू चाहिँ प्रकृतिसँग नजिक हुन्छन् आदिवासीहरू। मगर आदिवासीहरूको हकमा पनि त्यही हो। त्यसैले मगर आदिवासीहरू, मगरहरू खास गरी तपाईँको जमिनसँग, भूमिसँग, हावासँग अथवा तपाईँको पानीसँग, जङ्गलसँग चाहिँ उनीहरूको सामिप्यता छ। त्यसैले मगरहरूले पितृपूजा गर्छन्। उनीहरूले आफ्नो सभ्यताको रूपमा, विश्वासको रूपमा, आस्थाको रूपमा पितृलाई पूजा गर्छन्। जसले उनीहरूलाई चाहिँ जीवन दिए नि, जसले उनीहरूलाई यो जिन्दगी दिए नि, त्यो नै हाम्रो देवता हो, भगवान होइन, देवता। देवताले तपाईँको भौतिक वस्तुको तपाईँको हेर्नुहोस् रिलेसनको, विज्ञानको माग गर्छ, तर भगवानले के भन्छ भने चाहिँ भौतिक चाहिँ तपाईँको प्रमाणको चाहिँ माग गर्दैन, उसले चाहिँ काल्पनिक विषयको चाहिँ माग गर्छ। त्यस कारणले काल्पनिक कुराहरूमा, काल्पनिक विषयमा चाहिँ विश्वास मगरहरूले गर्दैनन् र आदिवासीहरूले गर्दैनन्। मगरहरूले त वस्तुगत पक्षसँग, साँच्चैका आकार भएको वस्तुसँग चाहिँ विश्वास गर्छन्। त्यो भनेको देवता हो। देवता भनेको जुन पुर्खाले, जुन बुवा आमाले, बाजे बजैले उसलाई जन्म दियो, जहाँ विज्ञान लुकेको छ, जहाँ विज्ञान छिपेर बसेको छ, त्यो नै मेरो देवता हो। त्यो सायद मेरो बाजे बजै अथवा मेरो पुर्खा, मेरो बुवा आमा नभएको भए यो धरतीमा मेरो चाहिँ तपाईँको आकार आउँदैन थियो जन्म भएर भन्ने विश्वास मगरहरूले गर्छन्। त्यस कारणले मगरहरूले पितृलाई पूजा गर्छन्, मगरहरूले भूमिलाई पूजा गर्छन्, मगरहरूले सिमेलाई पूजा गर्छन्, पानीलाई पूजा गर्छन्, जङ्गललाई पूजा गर्छन्, हावालाई पूजा गर्छन्। उनीहरूले तपाईँको हेर्नुहोस् आगोलाई पूजा गर्छन्, हिमाल पहाडलाई तपाईँको पूजा गर्छन्। यसको मतलब के रह्यो भने यो जमिन नभएको भए मानव जाति उभिन पाउँदैन थियो, यो आकाश नभएको भए मान्छे यहाँ रम्न पाउँदैन थियो, यो जङ्गल नभएको भए पानी र सास फेर्न पाउँदैन थियो, यो आगो नभएको भए आज मानव विकास यति चाहिँ छिटो चाहिँ विकास हुँदैन थियो भन्ने खालको चाहिँ मूलभूत मान्यता र मर्मलाई केन्द्रमा राखेर मगरहरूले प्रकृतिलाई पूजा गर्छन् र मगरहरू प्रकृति पूजक धर्म मान्छन् मूलत। र इतिहासमा सत्ता खोसेपछि म फेरि भन्दैछु, हिन्दू त मगर हुँदै होइनन्। हेर्नुहोस्, मगरहरू क्रिस्चियन पनि हुँदै होइनन्, मुस्लिम त हुने कुरो नै भएन। र अहिले पछिल्लो चरणमा चाहिँ एउटा विकसित धर्मको रूपमा चाहिँ जो विकास भएको चाहिँ बुद्ध धर्म हो, होइन? बुद्ध धर्मप्रति बरु चाहिँ मगरहरूले अलिक केही चाहिँ चासो राखे। तर बुद्धलाई चाहिँ अहिले मगर समाज र नेपाल मगर सङ्घले के रूपमा व्याख्या गरेको छ भने बुद्ध एउटा दर्शन हो, मानव जाति, मानव समाज र मानव चाहिँ जगतलाई चाहिँ सही ढङ्गले वैज्ञानिक हिसाबले चाहिँ व्यवस्थापन गर्न र त्यसलाई विकास गर्नका लागि त्यो धर्मभन्दा माथि उठेको चाहिँ विचार हो, एउटा फिलोसफी हो जो तपाईँको धर्मको चाहिँ हाराहारीमा राख्न मिल्दैन। त्यो संसारभरिका मानव जाति र तपाईँको प्राणी जातिले साँच्चीकै चाहिँ तपाईँको व्यवस्थित जीवन बिताउने, व्यवस्थित समाज र दुनियाँ बिताउने चाहिँ एउटा उत्सुक महान दर्शन भएको कारणले सायद मलाई लाग्छ संसारका विकसित देशहरूमा चाहिँ बुद्धको दर्शन चाहिँ गुम्बामा हुँदैन, युनिभर्सिटीमा हुन्छ त्यसको क्लास।
तर हाम्रो जस्तो चाहिँ तपाईँको विकासोन्मुख चाहिँ राष्ट्रहरूमा चाहिँ गुम्बाभित्र त्यसको दर्शनको व्याख्या हुन्छ, विश्लेषण हुन्छ। होइन भने चाहिँ सिद्धार्थ गौतमले आफै पनि त बनेको छ नि त, मलाई मूर्ति बनाएर पूजा नगर, अथवा चाहिँ मलाई कुनै चाहिँ तपाईँको पूजाआजाको रूपमा धर्मको रूपमा चाहिँ मलाई चाहिँ प्रयोग नगर, मलाई एउटा विचारको रूपमा, दर्शनको रूपमा, योजनाको रूपमा र मानव विकासको चाहिँ आधुनिक चाहिँ कार्यक्रमको रूपमा चाहिँ प्रयोग गर मेरो विचारलाई भनेर भनेको छ। त्यसैले अहिले चाहिँ नेपालमा साँच्चीको भन्ने हो भने हिन्दू दर्शनको कारणले, हिन्दू धर्मको कारणले नै छुवाछुतको विकास भयो नि, यो कुरा त सत्य हो। चाहे मनुस्मृतिलाई पढौँ या रामायण पढौँ या अन्य तपाईँको वेदहरूलाई पढौँ न त, त्यहाँबाट नै तपाईँको हेर्नुहोस् महिलाहरूलाई तपाईँको अलिक कमजोर बनाउने, छुवाछुत गर्ने, यहाँ चाहिँ तपाईँको हेर्नुहोस् वैश्य, शूद्र, बाहुन, क्षेत्री सबै चाहिँ सिर्जना गर्ने त त्यो नै हो हाम्रो नेपालको सन्दर्भमा, अथवा चाहिँ यो हाम्रो एसियाको पेरिफेरीमा त्यही भए हो। त्यसो भएको कारणले अहिले चाहिँ धर्मको मुख्य आशय भनेको चाहिँ जसले आफ्नो पुर्खालाई सम्मान गर्छन् त्यो अनुसारको दर्शन विकास गरे हो नि। जस्तै गोराहरूले आफ्नो पुर्खालाई पितृलाई पूजा गर्ने धर्म हो क्रिस्चियन धर्म, यो टिटो लाग्ला तर सत्य यही हो। मुस्लिमहरूले आफ्नो पितृलाई पूजा गर्ने धर्म हो मुस्लिम धर्म। अथवा यो हिन्दूहरूको पनि के रह्यो भने चाहिँ हिन्दू चाहिँ तपाईँको हेर्नुहोस् सभ्यतामा हुर्किएका चाहिँ जो मानव जातिले आफ्नो पुर्खालाई पूजा गर्ने चाहिँ धर्मको नाम हो हिन्दू धर्म। त्यसो भए आदिवासीहरूले तपाईँको आफ्नो पुर्खालाई सम्मान गर्ने धर्मको नाम त प्रकृति पूजा नै हो नि त। प्रकृति पूजा भनेको पितृ पूजा हो, भूमि पूजा हो, हेर्नुहोस् होइन। त्यसो भएको कारणले अहिले चाहिँ साँच्चीकै मगर सहितका आदिवासीहरू आदिवासीपनसहित जिउने हो भने चाहिँ उनीहरू प्रकृति पूजक हुन्, यसमा दुई मत छैन। तर यहाँ देशमा धेरै चाहिँ धर्मको नाममा यहाँ धेरै छुवाछुट हुने, धेरै उत्पीडन हुने, विभेद हुने भइसकेपछि बिचमा चाहिँ नेपाल मगर सङ्घले चाहिँ बुद्ध धर्मलाई पनि मान्ने गरेको थियो। त्यो चाहिँ अरू धर्मभन्दा सभ्य धर्म पनि हो फेरि, हेर्नुहोस्। त्यसो भएको कारण अहिले नेपाल मगर सङ्घले यो दुईटा मनोविज्ञानलाई, यो फेरि हाम्रो भूगोल अथवा चाहिँ यो हिजोको सत्ताको विकाससँगै चाहिँ 18 मगराट क्षेत्र र 12 मगराट क्षेत्रमा चाहिँ दुईटा मनोविज्ञान र दुईटा सभ्यता विकास भइरहेछन्। 18 मगराट क्षेत्रमा अहिलेसम्म मगरहरूका मौलिक संस्कार संस्कृतिहरू जीवित छ, हेर्नुहोस्। 12 मगराट क्षेत्रमा चाहिँ मगरहरूका भाषा जीवित छ, यो सत्ताको लाइन अनुसार नै त्यसो भएको। त्यस कारणले 18 मगराट क्षेत्रमा चाहिँ जीवित भएका मगरहरूका मौलिक संस्कार संस्कृतिहरू चाहिँ आदिवासीपनसँग र मगरपनसँग चाहिँ एकदमै चाहिँ तपाईँको रिलेटेड छ। तर 12 मगराटमा चाहिँ त्यो पन चाहिँ मेटाइदियो, मारिदियो, हेर्नुहोस्। तर भाषाको चाहिँ तपाईँको हेर्नुहोस् एउटा संरक्षण विकास चाहिँ भएको छ। त्यसो भएको कारणले पनि अहिलेको 2078 सालको जनगणनामा हामीले चाहिँ मगरहरूलाई इच्छा अनुसार ब्याक टु ओरिजिनमा त आउनै पर्छ मगर, हेर्नुहोस्। आफ्नो मगरपन र आदिवासीपनमा त आउनै पर्छ। तर अहिलेलाई चाहिँ दुईटामा चाहिँ धर्मको रूपमा चाहिँ कोलम चाहिँ पुरा गर्ने, हेर्नुहोस्। जो राज्यले कोलम निर्माण गरेको छ त्यसमा पुरा गर्ने, जो प्रकृति पूजक मगरहरूले प्रकृति पूजक धर्मको रूपमा नै त्यहाँ लेख्ने, र अर्को जो चाहिँ बुद्ध धर्म मान्दै आएका मगरहरूले बुद्ध धर्म लेख्ने भनेर यो दुईटा लाइन चाहिँ हामीले दिएका छौँ। आइदिनु भयो तपाईँ, यति धेरै कुरा बताउनुभयो मगरहरूको विषयमा र चाहिँ जनगणनाको विषयमा। तपाईँ मगरहरूको राष्ट्रिय सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ नवीनजी। जोजोलप्पा नमस्कार। एकदम धेरै धेरै धन्यवाद तपाईँले यहाँ बोलाएर जो चाहिँ मगरहरूको आवाज बारेमा व्याख्या विश्लेषण गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा चाहिँ मगर सहितका आदिवासीहरूलाई म के भन्न चाहन्छु भने नेपालका हरेक जातीय सङ्गठन र आदिवासी सङ्गठनको मुख्य एजेन्डा भनेको जातीय पहिचानको रक्षा गर्ने हो। जातीय पहिचान भनेको आफ्नो मातृभाषा, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो पुर्ख्यौली धर्म र आफ्नो राज्य अधिकारलाई तपाईँको हेर्नुहोस् प्राप्त गर्ने अधिकारको नाम हो जातीय पहिचान। त्यसकारण यो रक्षाका लागि अहिलेको 2078 सालको जनगणनामा मगर लगायतका आदिवासीहरू अन्य नेपाली जातिहरूले सही तथ्याङ्क दिएर सही तथ्याङ्क निकाल्नका लागि सरकारलाई पनि सहयोग गर्नुहोला, सरकारको तर्फबाट पनि सहयोग लिनुहोला र यो अभियानमा लाग्नुहोला भन्ने कुरो राख्दै म फेरि पनि यो तपाईँको अत्यन्त लोकप्रिय सञ्चार माध्यम अथवा चाहिँ तपाईँको टेलिभिजन, इन्डिजिनियस टेलिभिजन परिवारलाई र श्रीकृष्ण सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।